नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि सरकारले आदेशमा भनेको 13 दिनभित्र संसद बैठक बोलायो। तर संसद बैठक बसेकै दिन सर्वोच्च अदालतले अर्को आदेश दियो, जुन आदेशले सरकार मात्र नभई नेकपाको एकता नै धरापमा परेको छ। नेकपा पार्टीको आधिकारिकताबारे आदेश दिँदै सर्वोच्चले पूर्व एमाले र पूर्व नेकपा माओवादी जोडिएर बनेको नेकपालाई वैधानिक मानेन, उनीहरूलाई पूर्वावस्थामा फर्काइदिएको छ। प्रतिनिधि सभा बैठक सुरु हुन केही बेर अघि मात्र आएको यो आदेशले नेकपा ओली समूहमा हर्षको सञ्चार गराउँदा नेकपा प्रचण्ड नेपाल समूहमा भने निराशा छाएको छ। अब के हुन्छ त? यो आदेशपछि भने सबैतिर प्रश्न मात्र छाएको छैन, सबैतिर सङ्कट समेत छाएको छ। दलहरूको मनपरीलाई अङ्कुश लगाउँदै आएको सर्वोच्चको एकपछि अर्को आदेशले राजनीतिलाई भने थप जटिल बनाउन थालेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो दिनको बैठकमा नै गन्जागोल, प्रचण्ड नेपाल पक्षद्वारा बहिष्कार, कांग्रेस र जसपाद्वारा अवरोध, बैठक 26 गतेसम्मका लागि स्थगित। नेकपा आधिकारिकताबारे सर्वोच्च अदालतको आदेशपछि राजनीति नयाँ मोडमा, पूर्व एमाले र पूर्व नेकपा माओवादी बीचको एकता नै धरापमा। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्ने प्रधानमन्त्री ओलीको भनाई। नेकपा आधिकारिकता विवादबारे सर्वोच्चको आदेश मान्ने र कार्यान्वयन गर्ने दृढता। त्यसको कार्यान्वयन अदालतको फैसलाको पूर्ण पाठ मैले हेर्नुपर्छ। दल सम्बन्धी सर्वोच्च अदालतको आदेश निर्णय बेठिक समयमा आएको देव गुरुङको तर्क। पूर्व एमाले र पूर्व माओवादी यथास्थानमा गयो भन्न नमिल्ने दाबी। र एउटै योजनाबाट 8 लाख कमिसन लिएका धनुषाका बटेश्वर गाउँपालिकाका अध्यक्ष अझै भेटिएनन्। कमिसन अख्तियारको छापा टोली अघि फालेर अध्यक्ष भने फरार। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाको बैठक फागुन 26 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। आइतबार बोलाइएको बैठक नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले अवरोध गरेपछि संसद सचिवालयले सूचना टाँस गरेर बैठकको नयाँ मिति फागुन 26 गते दिउँसो 1 बजेका लागि तोकिएको हो। आइतबारको संसद बैठक नेकपाको प्रचण्ड माधव समूहले बहिष्कार गरेको थियो भने कांग्रेस र जसपाले नाराबाजी गर्दै अवरुद्ध गरेको थियो। संसद सचिवालयले आइतबारको बैठकको कार्यसूचीमा संसद नभएका बेला सरकारले ल्याएका अध्यादेश पेश गर्ने विषय र वर्तमान र पूर्व सांसदहरूको निधनमा शोक प्रस्ताव गर्ने विषय उल्लेख गरेको थियो। प्रचण्ड माधव समूहका सांसद भीम रावलले शोक प्रस्ताव पारित हुने दिन अन्य विषय कार्यसूचीमा राख्न नहुने बताउनु भएको थियो। तर सभामुख अग्निप्रसाद सापकोटाले अध्यादेशहरू संसद बैठक बसेकै दिन पेश गर्नुपर्ने कानुनी प्रावधान रहेको भनी बचाउ गर्नुभयो। त्यसपछि प्रचण्ड माधव समूहका सांसदले प्रतिनिधि सभा बैठक स्थल छाडेका थिए। नेपाली कांग्रेसका सांसदहरूले पनि उठेर विरोध जनाए। कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाड र सचेतक पुष्पा भुसालले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक परिषदको मर्ममाथि प्रहार गरेको भन्दै उक्त अध्यादेश पेश गर्न नदिने अडान लिनुभयो। सभामुख सापकोटाले कांग्रेसका विरोधका बावजुद कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठलाई संवैधानिक अध्यादेश सम्बन्धी विधेयक पेश गर्न अनुमति दिएपछि कांग्रेस र जनता समाजवादी पार्टीका सांसदले रोस्टममा नाराबाजी गरेका थिए। नाराबाजीका बीच सभामुख सापकोटाले बैठक 10 मिनटका लागि स्थगित गर्नुभयो र त्यसपछि सूचना टाँस गरेर फागुन 26 गतेसम्मका लागि बैठक स्थगित गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलालाई आफूले सम्मान गर्ने बताउनु भएको छ।
आइतबार संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसला मान्ने र कार्यान्वयन गर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओली बैठक सुरु नहुँदै संसद भवनबाट बाहिरिनु भएको थियो। सो क्रममा संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफूले फैसलाको पूर्णपाठ हेर्न भने बाँकी रहेको तर्क गर्नुभयो। हामी अदालतको फैसलालाई मान्छौँ, त्यसको कार्यान्वयन गर्छौँ। अब पूर्व एमाले र पूर्व माओवादी विरुद्धको अवस्था बन्ने के हो? अदालतको फैसलाको पूर्ण पाठ मैले हेर्नुपर्छ। सर्वोच्चले ऋषि कट्टेलको पार्टीलाई नेकपा नामको आधिकारिकता प्रदान गर्दै साविक एमाले र माओवादी केन्द्रलाई ब्युताई दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका नेता देव गुरुङले दल सम्बन्धी सर्वोच्च अदालतको निर्णय बैठक समयमा आएको बताउनु भएको छ। आइतबार संसद सचिवालयमा सञ्चारकर्मीसँग कुरा गर्दै गुरुङले नेकपा दलको आधिकारिकताका बारेमा गरेको निर्णय समयमा आउन नसकेको र बैठक समयमा आएको बताउनु भएको हो। गुरुङले पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रलाई ब्युताई यथास्थानमा गयो भन्न नमिल्ने तर्क गर्नुभयो। नेकपाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्वाचन आयोगमा परिरहेको बहसको सन्दर्भमा यसले केही न केही असर केही न केही प्रभावित पार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो अहिले चाहिँ उपयुक्त समय हो भन्ने देखिँदैन। चाहिँ न्याय इन टाइममा दिनुपर्थ्यो, बैठक टाइममा चाहिँ न्याय दिने काम भयो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यसले पार्ने साइड इफेक्टहरू चाहिँ के कस्तो पार्छ त्यो हामीले हेर्दै गरेर मात्रै पछि प्रतिक्रिया व्यक्त गर्नुभयो। पार्टी एकीकरणपछि 3 वर्षमा धेरै कामहरू भएको र त्यसलाई सरकारले पनि स्वामित्वमा लिएकाले नाम परिवर्तन हुँदैमा एकीकरणका सबै अवशेष मेटिन नसक्ने उहाँको दाबी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको छ। त्रिवी शिक्षण अस्पतालमा उहाँले कोरोना खोप लगाउनु भएको हो। उहाँसँगै पत्नी राधिका साक्यले पनि खोप लगाउनु भएको छ। यस्तै प्रधानमन्त्री ओलीले आइतबारदेखि मुलुकभर दोस्रो चरणको खोप अभियान पनि उद्घाटन गर्नुभएको थियो। दोस्रो चरणको अभियानमा 65 वर्षमाथिका वृद्धलाई मात्रै कोरोना भाइरस विरुद्धको खोप दिन लागि हो। यसअघि 55 वर्षमाथिका नागरिक, विद्यालयका शिक्षक, सार्वजनिक यातायातमा काम गर्ने चालक र सहचालकलाई कोरोना विरुद्धको खोप लगाउने घोषणा गरिएको थियो। यस्तै आइतबार बिहान 11:15 बजे कोभ्याक्स सुविधा अन्तर्गत पहिलो चरणमा आइतबार 3,48,000 डोज कोरोना खोप नेपाल आएको छ। कोभ्याक्स सुविधा अन्तर्गत आइतबार आउने कोरोना खोप भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड नै हो। भारतले अनुदानमा दिएको 10 लाख मात्रा कोभिसिल्ड खोप पनि अक्सफोर्ड अस्ट्राजेनेकाकै उत्पादन हो। त्यस्तै नेपालले खरिद गरेको 20 लाख डोज मध्ये 10 लाख डोज फागुन 8 गते आइसकेको छ। सरकारले अतिरिक्त 50 लाख डोज खोप किन्ने तयारी गरिरहेको पनि स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण आर्यलले बताउनु भएको छ। राजनीतिक माथापक्षले मुलुकलाई क्षतविक्षत बनाएको छ। एउटा दलभित्रको द्वन्द्वको उपज अहिलेको राजनैतिक परिदृश्यहरू बाहिर देखिएका छन्। सधैँ जस्तो अस्थिर सरकारबाट दिक्क जनतालाई भ्रममा राख्न खोजेका तत्कालीन एमाले र माओवादी केन्द्रको सत्ता पटाक्ष अन्ततः अन्यल र सङ्कटभन्दा बाहिर जान सकेन। यी दुवै दलले पार्टी एकताको सैद्धान्तिक सहमति गर्दै एउटै घोषणापत्र मार्फत जनतामा गएका थिए। उनीहरूले पार्टी एकता गरेर नेकपा पनि बनाए। तर द्वन्द्व बढ्दै जाँदा नेकपा विभाजित बन्यो। यही द्वन्द्वको चरमोत्कर्षले पुस 5 गते प्रतिनिधि सभा विघटन समेत भयो। सर्वोच्च अदालतले विघटन बदर गर्दै सदन बोलाउन निर्देशन गर्यो। तर पहिलो दिन बसेको सदन उही पुरानै लयमा फर्कियो, अर्थात् विरोध र बहिष्कारमा। एक रिपोर्ट। दृश्य 1। प्रतिनिधि सभा पुनर्स्थापनासँगै आह्वान भएको हिउँदे अधिवेशनको पहिलो बैठक सुखद रहेन। सभामुख अग्नि सापकोटाले बैठकको कार्यवाही आरम्भ गरे। बैठकमा राष्ट्रपतिको पत्र पढेर सुनाउनका साथै मन्त्री परिषद हेरफेरको सूचना दिइयो। श्री केपी शर्मा ओली प्रधानमन्त्री रक्षा, श्री ईश्वर पोखरेल उप प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री रामबहादुर थापा मन्त्री गृह, श्री विष्णुप्रसाद पौडेल
मन्त्री अर्थ सभामुख सापकोटाले राष्ट्रपति कार्यालयबाट आएको पत्र सुनाउँदै गर्दा प्रचण्ड नेपाल समूहका सांसदहरूले विरोध जनाए। अवैधानिक रूपमा मन्त्री परिषद हेरफेर भएको भन्दै सांसद भीम रावलले आपत्ति जनाए। सरकारले सम्पूर्ण रूपमा वैधता गुमाइसकेको, आफै हत्या गरेको प्रतिनिधि सभामा आफै प्रस्ताव राख्नु त अलिकति राजनीतिक रूपमा अप्ठ्यारो लाग्दैन र सम्माननीय सभामुख यो कुराप्रति हाम्रो आपत्ति छ। यदि सम्माननीय सभामुखजीले यो कुरालाई परिवर्तन गर्नुहुन्न कार्यसूची हाम्रो माग अनुसार भने यसमा हाम्रो विमति रहन्छ। रावलको आपत्तिपछि पनि सभामुख सापकोटाले संसद सुरु गर्न प्रक्रिया अघि बढाए। उनको प्रक्रियासँगै प्रचण्ड नेपाल समूहले बैठक बहिष्कार गर्यो। पुनः सभामुखले बैठकको कारबाहीलाई अघि बढाए। दृश्य 2 कार्यसूचीमा उल्लेख रहेको भन्दै सभामुख सापकोटाले संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई टेबल गर्न कानुनी मन्त्रीलाई अनुमति दिए। यसको विरोधमा उत्रियो प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस। त्यसपछि कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडलाई सभामुखले बोल्न समय दिए। संवैधानिक परिषदमा राज्यका सबै अङ्गका प्रतिनिधिहरूको सहभागिता रहेको छ, तर सरकारले जुन खालको अध्यादेश लिएर आयो यो अत्यन्तै संविधानको प्रतिकूल हो र संवैधानिक परिषदको जुन स्पिरिट छ त्यो स्पिरिटलाई यसले पुरै समाप्त गरेको छ। सांसद खाँडले बोलेपछि कानुन मन्त्रीले अध्यादेश टेबल गरे। कार्यविधि सम्बन्धी ऐन 2063 परिषदको अध्यक्ष कम्तीमा 4 जना अन्य उपस्थित भएमा परिषदको गणपूर्वक संख्या बैठक पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिका आधारमा बैठक हुन नसकेको हुँदा संवैधानिक परिषदको बैठक निर्णय हुन नसक्ने। यसको विरोधमा प्रतिपक्षी दलले नाराबाजी गर्दै रोस्टम घेराउ गर्यो। प्रतिपक्षी दलको नाराबाजीपछि संसद बैठक स्थगित गरियो। हामी निरन्तर न्युजमा छौं। पछिल्लो 24 घण्टामा देशभर 66 जना कोरोना संक्रमित थपिएका छन्। 4111 जनाको पीसीआर परीक्षण गर्दा 66 जनामा कोरोना पोजिटिभ भएको छ। नेपालमा पीसीआर परीक्षण हुनेको संख्या कुल 21,92,836 पुगेको छ। यससँगै कुल संक्रमितको संख्या 2,74,721 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 825 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा 58 संक्रमितले कोरोनालाई जितेका छन्। कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। हाल 53 जना क्वारेन्टिनमा छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,70,886 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संघीयता कार्यान्वयनको समयमा गाउँ-गाउँमा सिंहदरबार भन्ने नारा चर्केसँगै बिक्यो। संघीयता कार्यान्वयनसँगै देशमा 753वटा स्थानीय तह सिंहदरबारको रूपमा स्थापित भए। गाउँ-गाउँमा सिंहदरबार पुगेको पनि अहिले 3 वर्ष बढी भइसकेको छ। तर गाउँ-गाउँमा सिंहदरबारको भने स्थापित भएका स्थानीय तहमा चरम बेथिति देखिन थालेको छ। भ्रष्टाचार र अनियमितताले अधिकांश स्थानीय तहलाई नराम्रोसँग गाँचेको छ। जनताको मत लिएर निर्वाचित जनप्रतिनिधिहरू नै भ्रष्टाचारमा लिप्त हुने गरेको घटना नौलो रहेन। अब यस्तै घटना धनुषाबाट प्राप्त भएको छ। एक रिपोर्ट। धनुषाको बटेश्वर गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउतले कमिसन बापत 8 लाख रुपैयाँ लिएको रहस्य खुलेको छ। गत सोमबार साँझ धनुषाको महेन्द्रनगरबाट कमिसन बापत 8 लाख रुपैयाँ लिएर बटेश्वरतर्फ आउँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टङ्कालबाट खटिएको टोलीले गाउँपालिका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औरही पुलको छेउमा अध्यक्ष राउतले पैसाको पोको फाले गाडीबाटै हाम फालेर फरार भएका थिए। त्यसपछि अध्यक्ष राउतलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरी स्थानीयहरू धरनामा बस्न बाध्य बने। विभिन्न पार्टीका स्थानीय नेता तथा कार्यकर्ता सहित नागरिक समाज तथा त्यहाँका सर्वसाधारणले भ्रष्ट अध्यक्षलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकामा तालाबन्दी नै गरे। बटेश्वर गाउँपालिकाका हरेक आयोजनामा अध्यक्ष राउतले व्यापक कमिसन दिएको आरोप लगाउँदै उनीहरूले हरेक विकास योजनाको फाइल नियन्त्रणमा लिए अख्तियारलाई थप अनुसन्धान गर्न समेत माग गरेका छन्।
एउटै योजनाको अन्तिम भुक्तानीमा मात्र 8 लाख रुपैयाँ बढी कमिसन दिएको आरोप लगाउँदै तालाबन्दी गरेका युवाहरूले सबै योजनामा ठेकेदार, उपभोक्ता समिति तथा कर्मचारीलाई थर्काउँदै व्यापक कमिसन असुल गरेको आरोप लगाएका छन्। कमिसनबाटै आफन्तको नाममा करोडौं रुपैयाँ बराबरको जग्गा, घर घडेरी ठड्याएको धरनामा बसेकाहरूले दाबी गरे। अहिलेसम्म गाउँपालिका अध्यक्ष फरार छन्। गाउँपालिकाको सबै काम ठप्प छ, तर अध्यक्ष रावतमाथि कारबाहीको माग सर्वत्र उठिरहँदा सम्बन्धित निकायले खोजीका लागि तदारुकता नै नदेखाएको स्थानीयको आरोप छ। भ्रष्ट गाउँपालिका अध्यक्षको करतुत पर्दाफास हुँदा पनि सम्बन्धित निकाय मौन बस्नुलाई स्थानीय बुद्धिजीवी नागरिकहरूले शङ्काको रूपमा हेरेका छन्। राजनीति नयाँ मोडमा पुगेको छ। सर्वोच्च अदालतले आइतबार नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता ऋषि कटेल नेतृत्वलाई दिएको छ। तर यति मात्र सीमित छैन। फैसलाले सत्तारूढ नेकपा नै नरहेको आशय प्रकट गरेको छ। अर्थात् अब पूर्ववत अवस्थामा एमाले र माओवादी केन्द्रमै पुर्याएको छ। एक रिपोर्ट। सर्वोच्च अदालतले दुई दल मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा नाममा भएको एकीकरणलाई मान्यता नदिने आशयको फैसला सुनाएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा अहिले वैधानिक सङ्कटमा पुगेको छ। नेकपा नामको वैधानिकता ऋषि कटेलले पाएका छन्। दुई ठुला कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्वाचन आयोगमा दर्ता गराएपछि कटेलले नामको दावी गर्दै 2075 मङ्सिर 21 गते मुद्दा दायर गरेका थिए। त्यसको अन्तिम फैसला सुनाउँदै सर्वोच्च अदालतले कटेल नेतृत्वलाई वैधानिकता दिए र सत्तारूढ नेकपालाई पूर्ववत अवस्थामै फर्काइदियो। फैसलाका 3 मुख्य निष्कर्ष। नेपाल कम्युनिस्ट पार्टी संक्षिप्तमा नेकपा र नेपाल कम्युनिस्ट पार्टी एउटै नाम हो वा होइन भन्ने प्रश्नमा कोष्ठले फरक नपर्ने सर्वोच्च अदालतको निष्कर्ष रहेको छ। सो सम्बन्धमा विचार गर्दा सामान्यतया प्रयुक्त भएको अक्षरको उच्चारण र अभिव्यक्त भए पश्चात त्यसबाट बुझिने अर्थमा कुनै भिन्नता महसुस हुन्छ हुँदैन त्यो नै महत्त्वपूर्ण कुरा हुने भएकोले त्यसतर्फ भिन्नता नदेखि मिल्दोजुल्दो देखिन आएकोले त्यसको सारभूत भिन्नता राख्ने समेत देखिँदैन। जुन कुरा कानुनले प्रत्यक्ष रूपमा गर्न पाइँदैन भनेको छ सो कुरा अप्रत्यक्ष रूपमा समेत गर्न पाइँदैन। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 बमोजिम पहिले नै निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू एकीकरण गरी नयाँ दल निर्माण हुँदा समेत सोही ऐनको दफा 6 को दल दर्ता हुन नसक्ने भनी ऐनमा व्यवस्था भएका प्रावधानहरूको उल्लङ्घन गर्ने गरी दल दर्ता गर्न मिल्ने देखिँदैन। यसरी दफा 10 बमोजिम निर्णय गर्दा दफा 6 को उल्लङ्घन गर्न मिल्दैन। नेपाल कम्युनिस्ट पार्टी संक्षिप्तमा नेकपा नाम गरेको पार्टी निर्वाचन आयोगमा पहिला दर्ता भइसकेको अवस्थामा सोही दर्ता भइसकेको पार्टीसँग नाम दर्ता गरेको विपक्षी मध्येका निर्वाचन आयोगको 2075 जेठ 23 को निर्णय र सो निर्णयलाई सदर गर्ने गरी भएको 2075 कार्तिक 9 गतेको निर्णय फैसला राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को 9मा भएको कानुनी व्यवस्था विपरीत देखिँदा उत्प्रेषणको आदेशबाट बदर हुन्छ। सर्वोच्च अदालतको फैसलाका यी आधारले सत्तारूढ नेकपाले मात्रै वैधानिकता गुमाएको छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई पनि प्रश्न उठेको छ। एमालेको मतले मात्र सरकार बन्ने अवस्था छैन, त्यसमा पनि माधव नेपाल समूहहरू नरहँदा सरकार अल्पमतमा हुन्छ। अर्कोतिर एमाले र माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने सांसदहरू आफ्नो दलमा आउनुपर्छ। नेकपाकै नाममा निर्वाचित भएकाहरूको अवस्थाबारे फैसला मौन छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 4 मा रहेको एक विद्यालयको हरिविजोग अवस्थाबारेको रिपोर्ट न्युज 24 ले प्रसारण गरेको थियो। करिब 300 विद्यार्थीहरू अध्ययन गरिरहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा भौतिक संरचनाको अवस्था अत्यन्त कमजोर थियो, जसका कारण विद्यार्थीहरूको पठन पाठनमा निकै प्रभावित भइरहेको बारे
विद्यार्थीहरूले स्वयं गुनासो गरेका थिए। तर अहिले विद्यालयको मुहार फेरिएको छ, भत्किएका संरचना निर्माण गरिएको छ, विद्यालयलाई रङरोगन गरेर चिटिक्क पारिएको छ। एक रिपोर्ट। न झ्याल ढोका न त कोठा छेक्ने बार नै, वरिपरि बारिएका बाँसका भाटा मसिएर भत्किन लागेका थिए। हिउँदमा सिरेठो र धुलोको सकस सहनुपर्ने बाध्यता, वर्षायाममा झरी हिलो र लेदो सिधै कोठाभित्र पस्ने, त्यसमाथि गाईवस्तुको दिशा पिसाबको दुर्गन्ध खपिन सक्नु हो। यस्तै अवस्था थियो पर्सास्थित बहुदरमाई नगरपालिकामा रहेको एक सामुदायिक विद्यालयको। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा भौतिक संरचनाको यस्तै दुरावस्थाले विद्यार्थीहरू पीडित बनेका थिए। कार्यक्रम कल 24 मा पर्साबाट सर्वसाधारणले यो विद्यालयको दुरावस्थाबारे जानकारी गराएका थिए। भवनको पनि एकदम अभाव छ, भवन पनि पुरै पूर्ण रूपले पुरानो जुन भवन छ। कुन विद्यालयको कुरा गर्नुभयो यहाँले? म चाहिँ श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय डुकुइला बोवरीको कुरा गर्दैछु। हजुर, त्यहाँ जनशक्ति पनि अभाव भयो, विद्यालय भवन पनि अभाव भयो, यही भन्न खोज्नु भएको हो? हजुर हजुर, भवन पनि पुरानो एकदम भत्किने अवस्थामा छ, जुन बेला पनि भत्किन सक्छ। कार्यक्रममा विद्यालयबारे गुनासो आएपछि हाम्रो टिमले थप वास्तविकता बुझ्ने प्रयास जारी राख्यो र हाम्रो टिमले सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण पनि गरायो। हाम्रो ध्यान आकर्षणपछि अहिले यो विद्यालयको मुहार फेरिएको छ, अर्थात् विद्यालयका भत्किएका संरचना पुनर्निर्माण गरिएका छन्। विद्यालयलाई रङरोगन गरेर चिटिक्क पारिएको छ। पहिले र अहिलेको यो तस्बिर एकैछिन हेरौँ। यो विद्यालयमा करिब 300 विद्यार्थीहरू किताबका अक्षरसँग पौठजारी गर्दै भविष्यको गोरेटो कोरिरहेका छन्। तर भत्किएका र चर्किएका विद्यालयको भवनमा विद्यार्थीहरूले चैनले पढ्न पाएका थिएनन्। भवनको यस्तै कमजोर संरचनाका कारण उनीहरूको पठन पाठन निकै प्रभावित बनेको थियो। तर अहिले विद्यालयको स्वरूप परिवर्तन भएको देखेर विद्यार्थीहरू पनि दङ्ग छन्। सबै साथीहरूले भन्नुभयो ल प्रको जिम्मेवारी लिनुहोस्, मैले त्यसअनुसार चाहिँ जिम्मेवारी लिएँ अनि आज चाहिँ मैले विद्यालयमा धेरै कुराहरू चाहिँ सुधार गर्न सकेको छु। पहिलाभन्दा जस्तै कक्षाको व्यवस्थापन, कक्षा धेरै कक्षाहरूमा विद्यार्थीहरू चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो सङ्ख्या एकदम बढी छ। प्रत्येक कक्षामा चाहिँ बेन्चको विद्यार्थीको चाप अनुसार चाहिँ बेन्च थिएन। मैले 20 वटा बेन्चहरू चाहिँ यता विद्यालयमा पढाउने शिक्षकहरूको जनशक्तिको अभाव भने कायमै छ। तर पनि विद्यालय जेनतेन चलिरहेकै छ भन्ने मानसिकताले सम्बन्धित निकायले ध्यान दिन सकेको छैन। अर्थात् यो विद्यालय सुधार गर्नु कसैको प्राथमिकतामा नै नपरेको स्थानीयको चिन्ता अझै कायम छ। यसतर्फ पनि सम्बन्धित निकायले ध्यान दिने कि? अब बिजनेस न्यूज। आइतबार नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार बजार 21.58 अङ्कले घटेको हो। 0.86 अङ्कले बजार घट्दा नेप्से परिसूचक 2485.09 अङ्कमा झरेको छ। नेप्से परिसूचक 21.58 अङ्कले घटेर 2485.09 अङ्कमा सीमित भएको हो। आइतबार होटल तथा पर्यटन तथा जलविद्युत कम्पनीको उपसमूह बाहेक अन्य सबै नकारात्मक देखिएको छ। आइतबार 1,17,78,820 किता शेयर 5,54,64,480 रुपैयाँमा किनबेच भएको छ। आइतबार 36 वटा कम्पनीको शेयर मूल्य बढ्दा 130 वटा कम्पनीको शेयर मूल्य घटेको छ। 9 वटा कम्पनीको शेयर मूल्य स्थिर छ। सबैभन्दा बढी कमाउने शीर्ष 5 कम्पनीमा चन्द्रागिरी हिल्स, नेपाल हाइड्रोपावर डेभलपर्स, राइराङ हाइड्रोपावर डेभलपमेन्ट कम्पनी, एक्सल डेभलपमेन्ट कम्पनी, नेपाल इन्सुरेन्स कम्पनी रहेका छन्। नेपाल हाइड्रोपावर डेभलपर्सले शेयरधनीलाई 15% लाभांश घोषणा गरेपछि आइतबार कम्पनीको शेयर मूल्यमा 9.83%ले बढेको हो। आइतबार सबैभन्दा बढी नेशनल हाइड्रोपावर कम्पनीको शेयर मूल्य 5.52% र साल ट्रेडिङ कर्पोरेसनको 5%ले घटेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 42,78,40,924 रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। त्यसैगरी नेपाल बैंक लिमिटेडको 39,69,93,782 रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। अब स्पोर्ट्स न्यूज।
भारतको चर्चित फ्रेन्चाइज इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको 14औं संस्करणको मिति घोषणा भएको छ। भारतीय क्रिकेटको सर्वोच्च निकाय बीसीसीआईले आगामी संस्करणको आइपिएलको मिति घोषणा गरेको हो। बीसीसीआईले घोषणा गरेको मिति अनुसार 14औं संस्करणको प्रतियोगिता अप्रिल 9बाट सुरु हुनेछ। प्रतियोगिताको फाइनल खेल मे 30 मा हुनेछ। चेन्नाईमा हुने उद्घाटन खेलमा मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर भिड्नेछन्। प्रतियोगिताका खेलहरू चेन्नई स्थित अहमदाबाद, बेंगलोर, दिल्ली, मुम्बई र कोलकाता गरी 6 शहरमा हुनेछ। आइपिएल 2021 का लागि अक्सन सम्पन्न भइसकेको छ। कोरोनाको महामारीका बावजुद 13औं संस्करणको आइपिएल भने युएईमा आयोजना भएको थियो। फाइनलमा दिल्लीलाई हराएर मुम्बईले उपाधि जितेको थियो। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। नेकपा एमाले र माओवादी केन्द्र साबिके दल रहने सर्वोच्चको फैसला। नेकपाको आधिकारिकता ऋषि कटेललाई ओली प्रचण्डले नेकपा प्रयोग गर्न नपाउने सर्वोच्चको आदेश। निर्वाचन आयोगले नेकपा विवाद नटुङ्ग्याइदिँदा संसदमा समस्या। संसद अधिवेशनको काम कारबाही समेत प्रभावित हुने संसद सचिवालयको आशंका। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा आधिकारिकता विवादबारे सर्वोच्चको आदेश मान्ने र कार्यान्वयन गर्ने दृढता। प्रचण्डलाई दलको नेता र देव गुरुङलाई प्रमुख सचेतकमा नियमित गरेको पत्र संसद सचिवालयमा दर्ता। 112 सांसदको हस्ताक्षर सहितको पत्र पेश। पशुपति क्षेत्रबाट 2 अर्बभन्दा बढीको बालुवा र माटो बेचिँदै 53,77,503 घनमिटर माटो र बालुवाको ठेक्का लगाएर बेच्न बोलपत्र आह्वान। सर्वोच्चको फैसलाबाट ओली पक्ष उत्साहित। 2075 जेठ 3 अघिको अवस्थामा पुगेको संसदीय दलका उपनेता सुभाष नेमुवाङको प्रतिक्रिया। प्रचण्ड माधव नेपाल समूहद्वारा प्रतिनिधि सभाको संसद बैठक बहिष्कार। ओलीले प्रतिनिधि सभाको हत्या गरेकाले यही प्रतिनिधि सभामा अध्यादेश राख्न नमिल्ने तर्क। लोकसेवा आयोग दिपायल केन्द्रबाट नक्कली परीक्षार्थी बनी प्रहरी जवानको लिखित परीक्षा दिने 22 जना पक्राउ। नागरिकताको प्रमाणपत्र र प्रवेश पत्रमा फोटो नै परिवर्तन गरी परीक्षामा सहभागी। प्रधानमन्त्री ओलीले लगाए कोरोनाको खोप। आजदेखि दोस्रो चरणको अभियान सुरु। 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाइने। दल सम्बन्धी सर्वोच्च अदालतको आदेश बेठिक समयमा आएको देव गुरुङको तर्क। पूर्व एमाले र पूर्व माओवादी यथास्थानमा गयो भन्न नमिल्ने दाबी। सरकारले ल्याएका अध्यादेशहरू संसदमा पेश गर्न खोजेको भन्दै नेपाली कांग्रेसद्वारा संसद बैठकमा नाराबाजी। असंवैधानिक भनिसकेकाले ती अध्यादेशहरू सदनमा पेश हुन नसक्ने जिकिर। मोरङको उर्लाबारी नगरपालिका 5 प्रवीण बास्तोलाको हत्या नै भएको मोरङ प्रहरीको निष्कर्ष। प्रतिवादी सबै पक्राउ परेपछि अदालतमा पेश गरियो। इलामको पन्दाममा अनियन्त्रित भयो अटो पल्टिँदा चालकको मृत्यु हुनेमा अटो चालक 42 वर्षीय सुखमान राई। महानगरी प्रहरी परिसर काठमाडौँद्वारा नक्कली लाल पूर्जा बनाएर जग्गा बिक्री गरेको आरोपमा 9 जना पक्राउ परेकाहरूलाई ठगी, लिखित सम्बन्धी कसुर र संगठित अपराधको मुद्दा चलाइने। चितवनमा प्रहरीलाई 100 रुपैयाँ घुस दिन खोज्ने ट्रक चालक पक्राउ परेमा नवलपुर बुलिङटार गाउँपालिका 2 देउरालीका 32 वर्षीय भरत लुङ्गेली। देशका विभिन्न स्थानमा 8190 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा ठगी मुद्दा चलाउन गरेको सिफारिस अलपत्र, तर कारबाही प्रक्रिया अघि बढेको सरकारको दाबी। पछिल्लो 24 घण्टामा 4111 जनाको पीसीआर परीक्षण गर्दा थप 66 जनामा कोरोना संक्रमण पुष्टि, 58 जना निको। थानको डिपोको पहिलो चरणको स्तर उन्नतिको काम सम्पन्न। कार्यालयको भौतिक, प्राविधिक तथा व्यवस्थापकीय सुधार गरी गरियो स्तर उन्नति। साताको कारोबारको पहिलो दिन नै नेप्से परिसूचक 21.58 अङ्कले ओह्रालो। चन्द्रगिरी हिल्सको सेयर मूल्य 9.92% ले वृद्धि। इन्डियन प्रिमियर लिग टी20 क्रिकेटको 14औं संस्करणको मिति घोषणा। प्रतियोगिता अप्रिल 9बाट सुरु हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनल बर्नलीसँग 1-1 गोलको बराबरीमा रोकियो। आर्सेनल 27 खेलमा 38 अङ्क जोडेर लिगको 10औं स्थानमा। पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई संसदको तल्लो सदनमा विश्वासको मत। 342 सिट रहेको तल्लो सदनमा प्रधानमन्त्री खानको पक्षमा 178 मत। भारतमा शरण लिन पुगेका आफ्ना देशका सुरक्षाकर्मीहरूलाई तत्काल फिर्ता पठाउन म्यानमारको आग्रह। दुई मुलुक बीचको सम्बन्ध बनाइराख्न जोड।
र ब्राजिलमा कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा 1555 जनाको मृत्यु। यो सँगै हालसम्म कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 2,64,325 पुग्यो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो दिनको बैठकमा नै गन्जागोल। प्रचण्ड नेपाल पक्षद्वारा बहिष्कार, काङ्ग्रेस र जसपाद्वारा अवरोध। बैठक 26 गतेसम्मका लागि स्थगित। नेकपा आधिकारिकताबारे सर्वोच्च अदालतको आदेशपछि राजनीति नयाँ मोडमा। पूर्व एमाले र पूर्व नेकपा माओवादी बीचको एकता नै धरापमा। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्ने प्रधानमन्त्री ओलीको भनाई। नेकपा आधिकारिकता विवादबारे सर्वोच्चको आदेश मान्ने र कार्यान्वयन गर्ने दृढता। अदालतको फैसलाको पूर्ण पाठ मैले हेर्नुपर्छ। दल सम्बन्धी सर्वोच्च अदालतको आदेश। बैठक समयमा आएको देव गुरुङको तर्क। पूर्व एमाले र पूर्व माओवादी यथास्थानमा गयो भन्न नमिल्ने दावी। त्यस कारणले गर्दाखेरि यसले पार्ने साइड इफेक्टहरू र एउटै योजनाबाट 8 लाख कमिसन लिएका धनुषा बटेश्वर गाउँपालिकाका अध्यक्ष अझै भेटेनन्। कमिसन अख्तियारको छापा टोली अघि फ्यालेर अध्यक्ष भने फरार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।